कविताको शीर्षक रहेको छ बा। बा फाटेको जुत्ता र च्यातिएको जरीकोट लगाई आफ्ना सबै सपनालाई लिलामी राखी मलाई पढाएर ठूलो मान्छे बनाइदिनु। म ठूलो भएर तिमीलाई धर्मशाला पठाइदिनेछु। मेरो पनि परिवार हुन्छ, तिमी बुढो हुन्छौ, काम गरेर खान सक्दैनौ नि बा। त्यसैले त मेरी श्रीमती तिमी र आमालाई देखेर आजित हुनेछ अनि म तिमीलाई धर्मशाला पठाइदिनेछु ताकि म तिम्रो दुःख देख्न नसकौं। तिमी कमाउन सक्दैनौ नि बा, तिमी कमाउन सक्दैनौ नि बा। तिम्रो कमाई नभएपछि म रहन सक्दिन। मेरो घरमा कुकुर अट्ने कोठा छ, उसका लागि सबै सेवा सुविधा छ, तर तिमी र आमाको लागि कोठा पुग्दैन नि बा। तिमी र आमाको लागि कोठा पुग्दैन नि बा। मलाई थाहा छ, मलाई थाहा छ। जब मलाई भोक लाग्थ्यो घाँस काटेर मलाई खुवाउँथ्यौ। जब मलाई भोक लाग्थ्यो घाँस काटेर मलाई खुवाउँथ्यौ। आज तिमीलाई भोक लाग्छ, मेरी श्रीमतीलाई पुग्दैन। त्यसैले त म तिमीलाई वृद्धाश्रममा छोडिदिन्छु नि बा। त्यसैले म तिमीलाई वृद्धाश्रममा छोडिदिन्छु नि बा। जब मलाई निको हुन्न थियो, जब मलाई निको हुन्न थियो, झारफुक र हस्पिटल दौडाउँथ्यौ। गोजीमा पैसा नहुँदा साउसँग ऋण काट्थ्यौ। लाग्छ अहिले पनि त्यही मिटर ब्याज तिर्दैछौ, लाग्छ अहिले पनि त्यही मिटर ब्याज तिर्दैछौ। तर जब तिमी बिरामी हुनेछौ, चार पाइलाको हस्पिटल मेरो लागि टाढा हुन्थ्यो। समय छैन नि बा, समय छैन नि बा तिमीलाई हस्पिटलसम्म लैजाने। त्यसैले त म भन्ने गर्छु, तातो पानी र बेसार पानी खानु निको हुन्छ। त्यसैले त म भन्ने गर्छु, तातो पानी र बेसार पानी खानु निको हुन्छ। मलाई हस्पिटल लाने फुर्सद छैन नि बा, मलाई हस्पिटल लाने फुर्सद छैन नि बा। मलाई काँधमा हाली बोकिहिँड्दा तिम्रो काँध कहिले गलेन। मलाई काँधमा हाली बोकिहिँड्दा तिम्रो काँध कहिले गलेन। अहिले त हेर तिमीलाई साथ राख्दा पनि मेरा प्रत्येक पल गलेका छन्। अहिले त हेर तिमीलाई मेरा साथ राख्दा पनि प्रत्येक पल गलेका छन्। नाति नातिना हेरी बस, चौतारी र धर्मशाला नजाऊ भनेको होइन। नाति नातिना हेरी बस, चौतारी नजाऊ भनेको होइन। मनको बह पोख्न तिनै छन्, शत्रु किन हुसाउनुहुन्छ? मनको बह पोख्न तिनै छन्, शत्रु किन हँसाउनुहुन्छ? भो बा अब म विदेश जान्छु, भो बा अब म विदेश जान्छु, धन कमाउँछु श्रीमती र आफ्नै छोराछोरीका लागि। बा अब म विदेश जान्छु, धन कमाउँछु श्रीमती र आफ्नै छोराछोरीका लागि। छोराको मुख हेर्न मन लाग्यो भने अन्तिम घडीमा नबोलाउनु। छोराको मुख हेर्न मन लाग्यो भने अन्तिम घडीमा नबोलाउनु। मर्ने निश्चित भएर लासा परेपछि अन्तिम क्रिया गर्न अवश्य आउनेछु। मर्ने निश्चित भएर लासा परेपछि अन्तिम क्रिया गर्न अवश्य आउनेछु। हो तिमीलाई बैतरणी तार्न, तिम्रो तिथिको श्राद्ध गर्न भ्याइन्न होला। हो तिमीलाई बैतरणी तार्न, तिम्रो तिथिको श्राद्ध गर्न भ्याइन्न होला। गंगा सागर गएर श्राद्ध गरी आउनेछु, तिमीलाई बैतरणी तार्नेछु। गंगा सागर गएर श्राद्ध गरी आउनेछु र तिमीलाई बैतरणी तार्नेछु। है बा, यो जुनी त यस्तै भयो, अर्को जुनीसँगै रमाउला। यो जुनी त यस्तै भयो, अर्को जुनीसँगै रमाउला। पाला पाइचो बा, मेरो पनि समय पक्कै आउला। पाला पाइचो बा, मेरो पनि समय पक्कै आउला। धन्यवाद।